नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त राईमाझीलाई 3 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको अनुमति। पक्राउ पर्नेको संख्या 13 पुग्यो। भ्रष्टाचारमा मुछिएका आफ्ना नेतालाई बचाउन नेताहरू लागेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पराजुलीको आरोप। ठूला दल निकट भारतीय संगठनहरूद्वारा विरोध प्रदर्शन। संसदीय समितिको भागभण्डामा नेकपा एकीकृत समाजवादीले भाग पाएन। प्रमुख प्रतिपक्षी दल एमालेका कारण भूमिकाविहीन बन्नु पर्यो। टर्की चुनावको हालसम्मको नतिजा अनुसार कुनै पनि उम्मेदवारले 50% मत कटाएनन्। दोस्रो चरणको मतदान हुने सम्भावना। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा सङ्कटा र हिमालयन शेर्पाको बराबरी। मच्छिन्द्रले खुमलटारलाई 3-0 गोल अन्तरले हराए। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उप प्रधानमन्त्री एवं नेकपा एमालेका नेता टोप बहादुर राईमाझीलाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा गएको वैशाख 20 गते पक्राउ पूर्जी जारी भएपछि फरार रहेका राईमाझी हिजो आइतबार काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ परेका थिए। प्रहरीले आज सोमबार अनुसन्धानका लागि म्याद थप गर्न राईमाझीलाई सरकारी वकिलको कार्यालय लगेको हो। यो प्रकरण पक्राउ पर्नेको संख्या 13 पुगेको छ। प्रहरीले यसअघि पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता खानसहित नेपाल सरकारका सचिव टेक नारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई, एमाले नेता एवं पूर्व मन्त्री टोप बहादुर राईमाझीका छोरा सन्दीप राईमाझी, गिरोहका नाइके भनिएका केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सागर थुलुङ राई लगायत 12 जनालाई पक्राउ गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले चालेको कदमको प्रशंसा गर्नुभएको छ। अध्यक्ष नेपालले नक्कली शरणार्थी प्रकरणमा राष्ट्रद्रोही भएको बताउनु भएको छ। देशको मान सम्मान र मर्यादामा आँच पुर्याउनेहरूलाई कारबाही गर्न सरकारले खुट्टा कमाउनु नहुने भन्दै उहाँले उनीहरूलाई हदैसम्म कारबाही गर्नुपर्ने बताउनुभयो। अनि विदेश पठाएर पैसा कमाएर देशको मान सम्मान मर्यादामा आँच पुर्याउने र राजनीतिलाई खाने पेसाको रूपमा अगाडि सार्ने यस्तो काम पनि हुन पुगेको छ। यस्तो काम गर्ने राजनीतिबाट होस्, प्रशासनबाट होस्, जनसमुदायको तर्फबाट होस्, समाजका कोही पनि व्यक्तिबाट होस्, यस्ता कुकृत्यलाई कसैले पनि साथ दिने काम गर्न हुँदैन। आफ्नो देशको नागरिकको पहिचान बदलेर विदेश पठाएर पैसा कमाउन प्रलोभन दिनेहरू अपराधी मात्रै होइनन्, राष्ट्रद्रोही भएको उहाँले बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूलाई पक्राउ गरेर अनुसन्धान प्रक्रिया अघि बढाएकोमा सरकारलाई धन्यवाद दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले नक्कली भुटानी शरणार्थी प्रकरणबारे सरकारले जानकारी नदिएसम्म संसदको काम कारबाही अगाडि बढाउन नहुने बताउनु भएको छ। सो प्रकरण जघन्य अपराध भएको र सभामुखले रुलिङ गर्दा पनि सरकारले सो विषयबारे संसदलाई अझै जानकारी नगराएकोमा उहाँको आक्रोश थियो। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद गैरीले संसदको काम कारबाहीलाई रोकेर भए पनि सरकारलाई त्यसबारे संसदमा जानकारी गराउन रुलिङ गर्न पनि सभामुख समक्ष माग गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय जगतको समेत ध्यानाकर्षण भइरहेको सो प्रकरणबारे किन संसदलाई जानकारी नगराएको भनी सरकारलाई पटक पटक प्रश्न समेत गर्नुभयो। सार्वभौम सदनलाई आएर
यस्तो भएको छ, यति प्रगति भएको छ, हामी यो गर्दैछौँ भनेर भन्न के कारणले चाहिँ समस्या भइरहेको छ। आज देशव्यापी रूपमा यो भ्रष्टाचारका विरुद्धमा सिङ्गो देश आन्दोलित छ, अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण भएको छ, संसद चलिराखेको छ र सरकारले अहिले पनि यसको अनुसन्धानमा ढिलासुस्ती आलताल गरिरहेको छ र जनतालाई यसको निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा विश्वास छैन, कारबाही छैन। अस्ति 28, 29, 30 बसेको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले संस्थागत रूपले यसमा निष्पक्ष छानबिन गर्न र दोषीलाई कारबाही गर्न माग समेत गरेको छ। यस सन्दर्भमा म आजको यो बैठकमा सरकारले यस विषयमा सदनलाई जानकारी दिनुपर्छ अनि मात्रै सदनको काम अगाडि बढ्नुपर्छ भन्ने कुरा म माग गर्न चाहन्छु। सांसद गैरीले सो प्रकरणबारे निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। नेपाली कांग्रेसकी सांसद आर्जु राणाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूलाई जोडेर चरित्र हत्या गरिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद राणाले नक्कली भुटानी शरणार्थी प्रकरणमा फेक अडियो बनाएर आफ्नो चरित्र हत्या गरिएको बताउनु भएको हो। उहाँले सो अडियो छानबिन गरेर सत्य तथ्य पत्ता लगाउन प्रहरीमा निवेदन दिएको भए पनि हालसम्म छानबिन नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले महिलाहरूलाई राजनीतिमा आउँदा अनेकौं कुरा बेहोर्नुपर्ने उल्लेख गर्दै त्यस्तो व्यवहार अन्य महिलाहरूप्रति नगर्न आग्रह पनि गर्नुभयो। सांसद राणाले भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडिएको टेपको सत्य तथ्य उजागर गर्न माग गर्नुभयो। मैले त्यति सोशल मिडियामा एक्टिभ छैन, तर यो देख्दा चाहिँ मलाई के लाग्यो भने हाम्रो देशमा हुने फेक मिडियाको चाहिँ कुनै न कुनै किसिमले यसमा सरकारको सुपरभिजन हुनु पर्यो। एउटा त्यो पोइन्ट हो। सेकेन्ड पोइन्टमा के भन्न चाहन्छु भने मैले 6 दिन अगाडि यस्तै अर्को फेक अडियो मेरो नाम लिएर बनाइएको भुटानी शरणार्थी प्रक्रियामा इन्भल्भमेन्ट भनेर बनाएको फेक अडियो मैले फोरेन्सिक टेस्टको लागि सीबीआई र साइबर क्राइम सेलमा दिएको थिएँ। आज त्यो दर्ता गर्न पनि मानिएको थिएन। यहाँ साथीहरूले विश्वास गर्नुहुन्न। सांसद राणाले देशमा गलत समाचार र फेक मिडियाको पराकाष्ठा पुगिसकेको भन्दै सरकारले अनुगमन गर्नुपर्ने बताउनुभयो। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ र अनेरा सबैले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण बाहिर आएसँगै दोषी उम्कन नहुने भन्दै अन्य भ्रष्टाचारका काण्डहरू समेत बाहिर ल्याउन माग गर्दै काठमाडौँ लगायत अन्य जिल्लाहरूमा समेत प्रदर्शन भएको छ। उनीहरूले दोषी उम्कन नहुने तथा निर्दोष नफस्ने गरी अनुसन्धान गर्न माग गरेका छन्। यमुना सापकोटाको रिपोर्ट। संसदको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको भातृ संगठन अनेराष्ट्रिय ब्यू र राष्ट्रिय युवा संघले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका छन्। राष्ट्रिय युवा संघको स्थापना दिवसको अवसरमा नक्कली भुटानी शरणार्थी प्रकरण लगायत सबै प्रकारको भ्रष्टाचारमा संलग्नलाई कडा कारबाही गर्नुपर्ने भन्दै विद्यार्थीहरू प्रदर्शनमा उत्रेका हुन्। भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान जारी छ। हालसम्म यस प्रकरणमा संलग्न रहेको आरोपमा 13 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ भने केही फरार रहेका छन्। यो प्रकरणमा राजनीतिक संलग्नता समेत देखिएको भन्दै प्रहरीले 2 पूर्व मन्त्रीहरूलाई समेत पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। उनीहरू पक्राउ भएसँगै भ्रष्टाचार विरुद्ध ऐक्यबद्धता जनाउँदै विभिन्न सङ्घ सङ्गठनहरूले प्रदर्शन गरिरहेका छन्। प्रदर्शनमा उत्रेका नेकपा एमाले सम्बद्ध भातृ सङ्गठनहरूले राजनीतिक प्रतिशोध नसाधी निष्पक्ष छानबिन गर्न माग गरेका छन्। यो प्रकरणमा मुछिएको जो कोही भए पनि कडा कारबाही गर्न उनीहरूले माग गरेका छन्। आन्दोलनबाट नै उहाँ सरकारको ध्यान आकर्षण गर्ने हो र दबाब दिने हो। त्यसमा सरकार कायर हुन्छ, गर्न सक्दैन, कारबाही गर्न सक्दैन, देखिएको मान्छेहरूलाई सम्हाल्न सक्दैन। अझै पनि कतिको नामहरू गुपचुप राख्नलाई कतिको के घटनाहरू जस्तो अब सरकारमा समावेश भएको
जस्तो अब हाई प्रोफाइलको शेरबहादुर देउवाको बुढीको कुरा आइरहेछ, उहाँहरूलाई चाहिँ बचाउन लाग्ने र साना साना बुढाबारी टिपेर चाहिँ सानै केस बनाएर यसलाई सल्टाउन खोज्छ भने अझै पनि थप दबावको निम्ति हामी आन्दोलन गर्छौँ। हाम्रो भनाइ चाहिँ के हो मात्रै हो भनेपछि अहिले यो तपाईँहरूले यति कुरा बुझ्नु कि अमेरिकाको दबावमा अमेरिकामा छानबिन हुन थालिसकेपछि लाजको निमित्त पनि यो यहाँ चाहिँ के गरे तपाईँको भुटानी शरणार्थीको केस ओपन गरेको छ। यतिमा सीमित नहोस्, सबै केसहरूको सबै फाइलहरू खुलुन्। विभिन्न प्रकरणहरूमा मुछिएका भ्रष्टाचारी अझ हाई प्रोफाइल व्यक्तित्वहरूलाई पनि छानबिनको दायरामा ल्याउनको लागि सरकारले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। यसलाई निरन्तरता दियोस् र अरू काण्डहरू विभिन्न समयमा घटेका व्हाइट बडी काण्ड हो, त्यसपछि यति काण्ड, ओम्नी काण्ड, बालुवाटार जग्गा काण्ड लगायतका यावत काण्डहरू छन्, ती सबैका मुख्य जिम्मेवार मान्छेहरूलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ, निष्पक्ष छानबिन गर्नुपर्छ र सरकार यदि छानबिन गर्ने कुरामा, कारबाही गर्ने कुरामा, भ्रष्टहरूलाई नियन्त्रण गर्ने कुरामा नडगमगाओस्, कमजोर नबनोस् भन्ने उद्देश्यका साथ सरकारलाई खबरदारी गर्नका लागि आजको यो युवा विद्यार्थी विशेष स्थापना 59औं स्थापना दिवसको सन्दर्भमा यो कार्यक्रम आयोजना गरेको छ। अहिले चर्चामा आएको भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुरु भए पनि त्यसमा राजनीतिक संलग्नता मात्र देखिएन, पूर्व मन्त्रीहरू समेत आरोपित रहेका छन्। तर यसअघि चर्चामा आएका तर अनुसन्धान नभएका यस्ता धेरै काण्डहरू छन्। यसमा धेरै राजनीतिक कर्मीहरूको संलग्नता हुन सक्ने आम मानिसको बुझाइ छ। त्यसो त प्रदर्शनमा उत्रिएका नेताहरू समेत यसो नहोस् भन्ने अपेक्षा गर्दै अन्य फाइलहरू पनि खोल्नुपर्ने माग गर्दै आएका छन्। हामीले निश्चय पनि भ्रष्टाचारीहरू जो समाइएको छ उनीहरू नछुटुन् र दोषीहरू नपरुन्। हाम्रो त्यही उद्देश्यका लागि जनदबाव सिर्जना गर्नका निमित्त हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। हामी भन्न चाहन्छौँ कि साँच्चै दोषीहरू कोही पनि नछुटिन्, या मेरो या तेरो अथवा यो कोही, दोषीहरू सबै दोषी हुन्। उनलाई चाहिँ हदैसम्मको चाहिँ कारबाही हुनुपर्छ र निर्दोष चाहिँ दोषीको रूपमा चाहिँ नफसुन् भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्ने नारा प्रत्येक पटक बन्ने सरकारले लगाउँदै आएको भए पनि त्यो नारामै सीमित हुने गरेको छ। धेरै अनुसन्धान नभएका काण्डहरूमा राजनीतिक संलग्नताको आशंका गर्ने गरिन्छ। भ्रष्टाचारको अन्त्य गरौँ भन्दै अहिले सबैजसो राजनीतिक दलका नेता कार्यकर्ताहरूले दैनिक जसो प्रदर्शन गर्ने गरेको भए पनि केही समयपछि भने यस्तो प्रदर्शन सेलाउने गरेका छन्। समय समयमा हुने यस्तो प्रदर्शन भन्दा पदमा रहेका समयमा चर्चामा आउने विभिन्न काण्डहरूको अनुसन्धान अघि बढाउने गरी काम गर्न सके भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भातृ विद्यार्थी संगठन अनेरा सोबियु र राष्ट्रिय युवा संघले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका छन्। राष्ट्रिय युवा संघको स्थापना दिवसको अवसरमा नक्कली भुटानी शरणार्थी प्रकरण लगायत सबै प्रकारका भ्रष्टाचारमा संलग्नलाई कडा कारबाही गर्नुपर्ने भन्दै विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका हुन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले प्रदर्शनमा सहभागी विद्यार्थीलाई सोधेका थियौं, भ्रष्टाचारमा संलग्न सबै दोषीलाई कारबाही होला त? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यस्तो छ, अब सडक आन्दोलन, सडक जागरणले एकदम भ्रष्टाचारीहरूलाई आन्दोलन कारबाही गर्ने कुरामा दबाव जागरण गर्ने नै छ र जबसम्म यिनीहरूलाई कारबाही हुँदैन तबसम्म हामी सडक छोड्ने छैनौँ। हुनुपर्छ। यो चाहिँ अहिलेको सरकार पनि भ्रष्टहरूसँग मिलेरै बनेको सरकार हो। त्यसैले नेपाली जनताको सरकार यदि यो हो भने यसले चाहिँ भ्रष्टहरूलाई कारबाही गरेर एउटा लोकप्रिय सरकारमा बन्न सफल होस्, यो सरकारलाई शुभकामना पनि छ। तर सर्वप्रथम कुनै पनि पार्टीका मान्छेहरू नभनिकन निष्पक्ष रूपमा सम्पूर्ण फाइलहरू खोलेर सम्पूर्ण अपराधीहरूलाई एकैचोटि कारबाही गर्न सक्नुपर्छ सरकारले। जबसम्म कारबाही हुँदैन तबसम्म युवा विद्यार्थी र युवा वर्गहरूले यस्तै खालका चाहिँ प्रदर्शन र खबरदारीहरू गरिरहनुपर्छ। अनि मात्र सबै पार्टीका नेताहरू चाहिँ समातिने सम्भावना बढी नै उच्च छ। सम्पूर्ण जनतामा जागरण पैदा गरेका छौँ भने सरकारसँग एउटा दबावमा हामीले प्रदर्शन गरेका छौँ। त्यो दबाव स्वरूप आज हामीले यो चाहिँ जुन भ्रष्टाचार विरुद्धको एउटा जुन अभियान छ, यो अभियान आज हामीले सबै जनतालाई चाहिँ प्रत्यक्ष ढङ्गले एउटा चाहिँ सरकार हुने गरी र सम्पूर्ण सरकारलाई झकझक्याउने गरी गरिएको यो चाहिँ दबावमूलक कार्यक्रम भएको कारणले गर्दाखेरि यसले भ्रष्टाचार उन्मूलन गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र यसले अझै विशेष गरी क्यान्टेनमेन्टको फाइल खोल्नको निम्ति ओम्नी, यति, व्हाइट बडी जति पनि छन्, सुनकाण्डदेखि लिएर जति पनि भ्रष्टाचारका मुद्दाहरू छन्, यी सबै मुद्दालाई खोल्नको निम्ति सरकारलाई सघाउ, जनतालाई जागरण पैदा गर्ने काम चाहिँ हामीले यो आन्दोलन, यो मुभमेन्ट अभियान मार्फत गर्दैछौँ। अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पूर्व मन्त्री टोपबहादुर रायमाझी समेत पक्राउ परेका छन्।
तर अझै पनि यस प्रकरणमा संलग्न रहेको आशंका गरिएका 3 जना भने फरार रहेका छन्। फरार रहेकाहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका आङटाङवा राई, प्रतीक थापा र नीरज राई विरुद्ध पक्राउ पर्ची जारी भएपछि उनीहरू फरार रहेका छन्। अभिषेक सुनारको रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, बहालवाला सचिव एवं उच्च पदस्थ गरी हालसम्म 13 जना पक्राउ परिसकेका छन्। वैशाख 20 गते पक्राउ पूर्जी जारी भए पनि लामो समय फरार रहेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी पनि आइतबार पक्राउ परिसकेका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, नरेन्द्र केसी, सन्दीप रायमाझी, केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर थुलुङ राई, टङ्क गुरुङ, रामशरण केसी, गोविन्द चौधरी पक्राउ परिसकेका छन्। आइतबार मात्रै तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा, नेपाली कांग्रेसका पूर्व सांसद आङटाङवा राई विरुद्ध पक्राउ पूर्जी जारी गरिसकिएको छ। उनीहरू सहित इन्द्रजित राईका छोरा नीरज राई फरार छन्। यस प्रकरणमा प्रहरीले बाहिरिएको अडियोको विषयमा पनि निरन्तर अनुगमन गरिरहेको जनाएको छ। विभिन्न माध्यमबाट आएका अडियोहरू छन्, त्यो अडियोहरूलाई हामीले हेर्छौँ, सूचनाको रूपमा लिएका पनि छौँ, लिन्छौँ पनि। यो र यही केससँग रिलेटेड भएर आएका सम्पूर्ण कुराहरू हामीले हेर्छौँ पनि र तिनको विश्लेषण पनि गर्छौँ हामी। र त्यतिले मात्रै यी पर्याप्त हुने कुराहरू भएनन्। यसलाई चाहिँ केही स्वतन्त्र एभिडेन्सहरूले सपोर्ट पनि गर्नुपर्ने हुन्छ। त्यस्ता खालका कुराहरू फेला पर्यो भनेदेखि हामी प्रहरीले कतिजना आशंका गर्ने भन्दा पनि त्यो अनुसन्धान गर्दै जाँदाखेरि तथ्यले कता कता लान्छ र कतिजनाको त्यसमा इन्भल्भमेन्ट हुनसक्छ, त्यसमा भर पर्ने कुराहरू हो। टोपबहादुर पक्राउ परेपछि फेक एकाउन्ट बनाएर पोस्ट गरेको व्यक्तिलाई पनि प्रहरीले खोजी गरेको जनाएको छ। सामाजिक सञ्जालमा भने अन्य केहीको नाम समेत जोडेर प्रचार गरिएको भए पनि संलग्नताका विषयमा प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरीले यस प्रकरणमा संलग्नता देखिए जोसुकै भए पनि अनुसन्धान प्रभावित नहुने जनाएको छ। हाम्रो जुन तथ्यले के भन्छ, प्रमाणहरूले के भन्छ, त्यसलाई टेकेर हामी अगाडि बढ्ने हो। त्यसलाई टेकेर बढिरहँदाखेरि कसैले फोन गरेका कुराहरूलाई अथवा कसैले केही गरेका कुराहरूलाई त्यसलाई हामीले अन्यथा लिँदैनौँ। त्यो हाम्रो चाहिँ एउटा इन्भेस्टिगेसन जुन हिसाबले जानुपर्ने त्यही हिसाबले गएको छ। यसमा दबाब प्रभाव भन्ने खालको कुराहरू छैन। अहिले यो प्रकरण अनुसन्धानको क्रममा रहेको तथा त्यो प्रमाणित भए संलग्नलाई कम्तीमा पनि 4वटा भन्दा बढी मुद्दा लाग्ने कानुनविदहरूको भनाइ छ। मैले सरसर्ती हेर्दा 3-4 वर्षसम्म मुद्दा बन्न सक्छ। अहिले भर्खर भने भ्रष्टाचारको एउटा हो, दोस्रो चाहिँ मानव तस्करीको हो, तेस्रो चाहिँ मतलब के भने झुठो कार्य गरे कृत्य जालसाजी। किनभने गृह मन्त्रालयमा तपाईँको चाहिँ नामै बदलिएको छ, गोप्यसँग राखेको। कृत्य जालसाजी कसले गर्यो, अनि त्यसपछि चाहिँ मतलब कि राष्ट्रघात कसले गर्यो। यो 4वटा मुद्दा चाहिँ लाग्ला जस्तो लाग्छ मलाई, र यसमा कारवाही पनि हुन्छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भन्दै 50 लाख रुपैयाँसम्म असुलिएको आरोप उनीहरूलाई लागेको छ। अहिलेसम्म यो प्रकरणमा 106 जनाको तर्फबाट करिब 24 करोड रुपैयाँ ठगी गरेको उजुरी परेको छ। सरकारी वकिलको कार्यालयले 4 दिनभित्र अनुसन्धान सक्न जिल्ला प्रहरी परिषद टेकुलाई आदेश दिएको छ, जस अनुसार अब 3 दिनमा प्रहरीले अनुसन्धान टुङ्ग्याउनु पर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि संसदीय समितिको भागभण्डामा नेकपा एकीकृत समाजवादीले भाग पाएन। प्रमुख प्रतिपक्षी दल एमालेका कारण भूमिका विहीन बन्नु पर्यो। प्रधानमन्त्री दाहाल विदेशीको इशारामा चल्दा सरकार छाडेको राप्रपा अध्यक्ष लिङ्गदेनको दाबी। मुलुक गम्भीर सङ्कटतर्फ गएको सिके। र वैदेशिक अध्ययन स्वीकृति पत्र नो अब्जेक्सन लेटर अनलाइनबाटै लिन सकिने। वैदेशिक अध्ययन अनुमति शाखामा लामो लाइन लाग्नु परे झन्झट हट्यो। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत शीर्ष नेताहरूको उपस्थितिमा संसदीय समितिको भागभण्डा टुङ्गो लगाएका छन्। प्रतिनिधि सभा, राष्ट्रिय सभा र संयुक्त गरी 15वटा विषयगत समिति बनाउन गठबन्धन दल र प्रतिपक्ष बीच सहमति भएको हो।
तर जसपा, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय समितिमा भाग पाउँदा पनि माधव नेपाल नेतृत्व नेकपा एकीकृत समाजवादीले कुनै पनि समितिको सभापति पाउन सकेन। सत्तापक्षले नेकपा यसलाई 1 सिट दिने विषय उठे पनि प्रतिपक्षी दल नेकपा एमाले अस्वीकार गरेपछि नेकपा यस रित्ते भएको छ। यशोदा भण्डारीको रिपोर्ट। सरकार गठन भएको करिब 5 महिना पुग्न लाग्दा बल्ल संसदीय समिति गठन हुने भएको छ। मिनी पार्लियामेन्टका रूपमा लिएको संसदीय समिति गठन हुन नसक्दा सत्य मेलमिलाप तथा निरूपण आयोग, सम्पत्ति शुद्धिकरण जस्ता महत्त्वपूर्ण विधेयक संसदमा विचाराधीन छन्। समिति गठनमा प्रतिपक्षी दल नेकपा एमाले हलो अड्काइरहँदा समिति गठन हुन समय लागेको थियो। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी ओली लगायतका नेताहरूले संसदीय समितिको भागभण्डा टुङ्गो लगाएका छन्। प्रतिनिधि सभा, राष्ट्रिय सभा र संयुक्त गरी 15वटा विषयगत समितिमा सांसद संख्याका आधारमा संसदको ठूलो दल नेपाली काङ्ग्रेसले 5, प्रतिपक्षमा रहेका नेकपा एमाले सार्वजनिक लेखासहित 5 र रासोपा, राप्रपा र जसपाले 1-1 समितिको अध्यक्षता ग्रहण गर्नेछन्। तर अहिलेको गठबन्धन बनाउन महत्त्वपूर्ण भूमिका खेलेको नेकपा एकीकृत समाजवादी भने संसदीय समितिमा भूमिका विहीन भएको छ। सत्ता पक्षबीच समितिमा 1 सिट नेकपा यसलाई दिने विषय उठे पनि प्रतिपक्षी दल नेकपा एमाले अस्वीकार गरेपछि नेकपा यस संसदमा जस्तै समितिमा पनि प्रभावकारी विहीन भएको छ। नेकपा यस गठबन्धनमा आफ्नो महत्त्वपूर्ण भूमिका भएकाले संसद संख्या पुगेन भन्ने आधारमा सिट दिन कन्जुसाइ गरे राजनीतिक अपराध हुने यसका नेताहरूको भनाइ छ। हाम्रो गठबन्धनको भूमिकामा नेकपा एकीकृत समाजवादीको ठुलो भूमिका छ। त्यसकारण त्यसलाई अवमूल्यन गरेर अहिले यहाँ सिट सङ्ख्या थोरै छ, यहाँ चाहिँ पुगेन भन्ने खालको अहिले चाहिँ भन्न हुँदैन। त्यसकारण चाहिँ अब यसमा छलफल हुँदैछ। तर उहाँहरूले यो सिट दिनको निम्ति कन्जुसाइ गर्ने काम गर्यो भनेदेखि त्यो राजनीतिक अपराध हो। त्यो उहाँहरूले सोच्ने कुरा हो। त्यसमा चाहिँ कसैले कम लिनु पनि सक्नुहुन्छ, 1-2टा कसैले चाहिँ तलमाथि पार्न पनि सक्नुहुन्छ। यी कुरा हुन सक्छन्। त्यसकारण त्यसको निम्ति अब हामी फेरि छलफल गर्नुपर्छ, पाउनुपर्छ भन्ने हाम्रो चाहिँ दावा छ। माधव नेपाल सत्तामा टिकिरहन चाहन्छन्, तर उनलाई सत्तामा पुर्याउन शीर्षस्थ नेताहरूको हात थाम्नुपर्ने अवस्था छ। माओवादी र काङ्ग्रेसका सहायताले 2 मन्त्रालयमा भाग पाएको नेकपा यसले संसदीय समितिमा पनि 1 सिट पाउने आशामा थियो। अरूको आड भरोसा र टेको लिएर चल्नुपर्ने नेकपा यसको बाध्यात्मक अवस्था छ। ठूला दलले दिए सानाले खाना पाउने र यी दलहरूसँग बाँडेर खाने र सत्तामा पुग्ने बाहेक राष्ट्रिय रूपान्तरणको कुनै पनि एजेन्डा नरहेको विश्लेषकहरूको तर्क छ। कुनै राष्ट्रिय रूपान्तरणको देशलाई चाहिँ नयाँ किसिमले अगाडि बढाउने भन्ने एजेन्डै छैन। त बाँडेरै खाने मात्रै एजेन्डा छ भने त्यो बाँडेर खाने एजेन्डाभित्र हामी किन चाहिँ रोमलिनु नि? यी सबै पार्टीहरू चोर हुन्, सबै चोर, चाहे ठुला पार्टी हुन् चाहे सानो पार्टी। यो कस्तो भइदियो भने बाउको अंशमा पाएको जस्तो लुटेर खाओ भन्ने 3टा दरा दाजुभाइ भए, शेरबहाजी, प्रचण्डजी र केपी ओलीजी, 3टा चाहिँ दरा टाठाबाट दाजुभाइ। उनीहरूले दिएको अनुसार अरूले लिने भागभण्डा। त्यसैले यो बाँडेर खाने, चाहे राज्यको हरेक संयन्त्रमा, अख्तियारमा होस्, यो न्यायाधीश कुरामा होस्, पुलिस प्रमोसनका कुराहरू होस्, होइन, आर्मीका कुरा हुन्, कर्मचारी तन्त्र सबै बाँडेर, यिनीहरूलाई बाँडेर चाहिँ हामीले कसैले अंशमा दिएको र बाँडेर खाओ भने, राज्य दोहन गर, तिमीहरू बाँडेर खाओ भन्ने। प्रतिनिधि सभामा सांसदको संख्याका आधारमा संसदीय समितिमा सिट बाँडफाँड हुने हो। तर संसदमा जम्मा 10 सिट ल्याएर राष्ट्रिय दल समेत बन्न नसकेको नेकपा एकीकृत समाजवादीले समितिमा भाग पाएन। माधव नेपाल नेतृत्वको पार्टीको भविष्य बिस्तारै सिद्धिँदै गएको कतिपयले विश्लेषण समेत गर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रमुख राजनीतिक दलहरूका सत्ता केन्द्रित क्रियाकलापका कारण मुलुक गम्भीर सङ्कटतर्फ उन्मुख भएको बताएको छ। सोमबारबाट काठमाडौँको दुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकमा पार्टीको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रमुख राजनीतिक दलहरूका सत्ता केन्द्रित क्रियाकलापका कारण मुलुक गम्भीर सङ्कटतर्फ उन्मुख भएको बताउनु भएको हो। उहाँले मुलुकका 3 प्रमुख अङ्गहरूका बीच रहनुपर्ने शक्ति नियन्त्रण र सन्तुलनको व्यवस्था ध्वस्त भएको जिकिर गर्नुभयो। कमजोर अर्थतन्त्र, बढ्दो युवा बेरोजगारी, राज्यका सबै अङ्गमा भ्रष्टाचार र भ्रष्टाचारमा प्राय सबै प्रमुख राजनीतिक दलहरूको संलग्नता, वैदेशिक नीतिमा आएको असन्तुलन, सामान्य अवस्था नरहेको राप्रपाको ठहर छ। वैदेशिक सम्बन्धलाई सत्ता आरोहणको रूपमा प्रयोग गर्ने आलो काँचो व्यवहारका कारण नेपालको वैदेशिक सम्बन्ध पूर्ण रूपमा खलबलिन पुगेको बताउनुभयो। बीच रहनुपर्ने शक्ति नियन्त्रण र सन्तुलनको व्यवस्था ध्वस्त भएको छ।
कमजोर अर्थतन्त्र, बढ्दो युवा बेरोजगारी, राज्यका सबै अङ्गमा भ्रष्टाचार र भ्रष्टाचारमा प्राय सबै प्रमुख राजनीतिक दलहरूको संलग्नता वैदेशिक नीतिमा आएको असन्तुलन सामान्य अवस्था होइन। आफूभन्दा कमजोर छिमेकी युक्रेनमाथि रुसको आक्रमण जति भत्सर्ना योग्य छ त्यतिकै हामीले यस घटनाबाट शिक्षा पनि लिनुपर्नेछ। अध्यक्ष लिङदेनले आफूलाई अग्रगमनका संवाहक लोकतन्त्रको पर्याय ठान्ने केही राजनीतिक दलका कारण देश सङ्कटको भुमरीमा फसिरहेको उल्लेख गर्नुभयो। उहाँले यसपटक देशभित्रकै दलले सरकार निर्माण गर्न सक्छन् भन्ने प्रमाणित गरे पनि प्रधानमन्त्री पुष्पकमल दाहाल विदेशीको इशारामा चल्दा सरकार छोडेर प्रतिपक्षमा बस्नु परेको बताउनुभयो। वैदेशिक अध्ययनमा जान चाहने विद्यार्थीलाई अनिवार्य गरिएको नो अब्जेक्सन लेटर एनओसी अनलाइनबाटै उपलब्ध हुने भएको छ। अब अनलाइनबाटै एनओसी डाउनलोड गर्न पाइनेछ। वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी नयाँ निर्देशिका जारी गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनलाइनबाटै क्युआर कोड सहितको एनओसी डाउनलोड गर्न सकिने व्यवस्था गरेको हो। अब विदेश जान चाहने विद्यार्थीहरूले भक्तपुरको सानो ठिमी नगई घरमै बसेर एनओसी डाउनलोड गर्न पाउनेछन्। यसले गर्दा एनओसी लिन लामो लाइन लाग्नुपर्ने झन्झट हट्ने भएको छ। एक रिपोर्ट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति शाखाले विद्युतीय प्रणालीको प्रयोग गरी वैदेशिक अध्ययन स्वीकृति पत्र एनओसी लिन सक्ने व्यवस्था सुरुवात गरेको छ। सोमबार शाखाले एक कार्यक्रमको आयोजना गरी विद्युतीय प्रणालीको प्रयोग गरी वैदेशिक अध्ययन स्वीकृति पत्र लिन सक्ने व्यवस्थाको सुरुवात गरिएको हो। आजबाट लागू हुने गरी शाखाले विद्युतीय प्रणालीको प्रयोग गरी वैदेशिक अध्ययन स्वीकृति पत्र डाउनलोड गर्न सक्ने गरी सेवा प्रवाहलाई फेसलेस, पेपरलेस र क्यासलेस बनाएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नो अब्जेक्सन सर्टिफिकेट चाहने विद्यार्थीले अभिभावक गुहार्नु नपर्ने र घरमै बसेर फर्म भर्न सक्ने र आफैले सर्टिफिकेट प्रिन्ट आउट गर्न सक्ने व्यवस्था सुरु हुनु प्रशंसनीय भएको बताए। उनले अबबाट विद्यार्थीहरूले घरबाटै एनओसी फर्मका लागि लाग्ने शुल्क पनि तिर्न सक्ने व्यवस्था गरिएको बताए। उनले यो प्रक्रिया पुरा हुनु अझै 40% काम बाँकी रहे पनि चाँडै नै 100% काम हुने गरी तयारी गरिरहेको बताए। नो अब्जेक्सन सर्टिफिकेट चाहने विद्यार्थीले अभिभावक पनि गुहार्नु नपर्ने हैन, आफैले कोठामा बसी बसी आफ्नै चाहिँ कम्प्युटरबाट फर्म भर्न सक्ने अनि आफैले प्रिन्ट आउट गर्न सक्ने, सर्टिफिकेट प्रिन्ट आउट गर्न सक्ने, त्यहीँबाट पैसा पनि चाहिँ तिर्नुपर्ने चाहिँ रकम तिर्न सक्ने व्यवस्थामा हामीले प्रवेश गर्ने भनेको निश्चय नै यो प्रशंसनीय काम हो। त्यो माग एउटा स्वत सम्बोधन भएको स्थिति छ आजका दिनबाट। यद्यपि यो 100%मा गएको छैन, हामीले सुनिहाल्यौँ 40% अझै पनि म्यानुअल्ली जानुपर्ने हुनसक्छ। तर शनै शनै अनि एउटा प्रक्रियाको सुरुवात भएपछि त्यो बिस्तारै बिस्तारै अगाडि बढ्ने कुरा सुनिश्चित छ र स्वाभाविक हिसाबले शिक्षा मन्त्रालय त्यसलाई चाहिँ नि 99 पुर्याउने तर्फ क्रियाशील रहनेछ। त्यसमा मैले चाहिँ नि सदैव साथीहरूलाई हैन अब इन्स्पायर गर्ने र त्यो काममा चाहिँ मेरो भूमिका कहाँनिर सहायक हुन्छ, कहाँनिर उपयोगी हुन्छ त्यो भूमिका खेल्ने कुरा त्यो वचन पनि म दिन चाहन्छु। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुविदीले आजबाट फेसलेस, पेपरलेस र क्यासलेस सुरुवात हुनु नेपालीहरूका लागि खुसीको कुरा भएको बताए। उनले आफू नेपाललाई अब फेसलेस, पेपरलेस र क्यासलेस बनाउनुपर्छ भन्ने अभियानका रूपमा लागेको बताए। उनले अब अन्य निकायहरूले पनि आफ्ना सेवा अनलाइन प्रणालीबाट गर्न आग्रह गरे। शिक्षा मन्त्रालयले सेवा प्रवाह गर्ने यो शाखा एनओसी शाखा जहाँबाट हामीले आजदेखि कम्प्लिटली फेसलेस, पेपरलेस र क्यासलेसको सुरुवात गरेका छौँ। आज सुरुवाती दिन हो होइन, त्यस कारणले म यो सुरुवाती दिनमा माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण साथीहरू र पत्रकार साथीहरूलाई सबै धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूको सहयोगले यो काम सफल भएको छ। म आजभन्दा 10 महिना अगाडि शिक्षा मन्त्रालयमा आउँदा मेरो पहिलो निर्देशनमा यही थियो। पहिलो निर्देशनमा मैले के भनेको थिएँ भने फेसलेस, क्यासलेस र पेपरलेस बनाउनु पर्छ, हामीले त्यसको लागि के गर्नुपर्छ त तयारी गरौँ भनेको थिएँ। त्यो तयारी कारगर रूपमा आज आएर बल्ल भएको छ। मैले यही कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि मैले जाहेर गरेको थिएँ, म एनओसीलाई चाहिँ कम्प्लिटली फेसलेस, पेपरलेस र क्यासलेस बनाउँछु। वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 को दफा 7 को उपदफा 3 र
4 मा सेवाग्राहीलाई विद्युतीय प्रणालीको प्रयोग गरी आफ्नो वैदेशिक अध्ययन स्वीकृति पत्र डाउनलोड गर्न सक्ने गरी सेवा प्रवाहलाई फेसलेस, क्यासलेस र पेपरलेस बनाउनु पर्ने व्यवस्था रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले बहुदलीय व्यवस्थाले शिक्षालाई व्यापारको वस्तु बनाएको बताउनु भएको छ। आज विद्यार्थी दिवस र अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा महासचिव चन्दले यस्तो बताउनु भएको हो। उहाँले बजारमा पुगेको शिक्षाले समानता र अधिकार नहेर्ने बरु नाफाघाटा मात्रै हेर्ने उल्लेख गर्नुभयो। उहाँले 21औं शताब्दी वैज्ञानिक व्यवस्थापनको शताब्दी रहेको भन्दै यो शताब्दी लुटेराहरूको शताब्दी हुन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले अहिले युवाहरूमा वितृष्णा र निराशा छाएको भन्दै त्यसलाई अब चिर्ने गरी अघि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालमा मुठीभर मान्छेका छोराछोरीहरूले मात्रै लाखौं खर्च गरेर पढ्न पाउने र सामान्य नागरिकका छोराछोरीले पढ्नै नपाउने अवस्था रहेको बताउनुभयो। यहाँ थुप्रै हैरानीहरू छन्। युवा विद्यार्थीहरूभित्र अलिकति निराशा, अलिकति फ्रस्ट्रेसन, वितृष्णा, राजनीतिप्रति नै के हो त्यो हुने उतारिएर तपाईँको मेलो नमेसोको घन्टीतिर आम पाल्ने यतातिर त गइराखेको छ नि होइन। मान्छेमा आवेग छ। 15 वर्षसम्म हामीले हेऱ्यौँ। 15 वर्षसम्म नेपालको सत्ताले जनताको जीवनमा खासै रूपान्तरण ल्याउन सकेन। त्यहाँ त्रुटिहरू भए। आर्थिक क्षेत्रमा त्रुटि, शैक्षिक क्षेत्र तपाईँले हेर्नुभयो भने पञ्चायतको बेलामा नेपालमा बोर्डिङहरू 2-4वटा मात्रै थिए। सायद तपाईँहरू थाहा छैन होला, पढिराख्नु भएको छ। हामीले पढ्दाखेरि त्यति बेला पनि हामी निजीकरणको विरुद्धमा लडेका थियौँ। महासचिव चन्दले देशको उपप्रधान तथा गृहमन्त्री बनेका व्यक्तिहरू 2 कौडीको विदेशीको लिलाम भइरहेको बताउनुभयो। सरकारी कार्यालयहरूमा राखिएका गुनासो पेटिका औचित्यविहीन बनेका छन्। बढ्दो सूचना र प्रविधिको प्रयोगले गुनासो पेटिकाको प्रयोगमा कमी आएको हो। सेवाबारे सेवाग्राहीको गुनासो सङ्कलन गरी सेवा प्रवाह प्रभावकारी बनाउन हरेक सरकारी तथा गैर सरकारी संस्थाले गुनासो पेटिका राखेका हुन्छन्। अधिकांश सेवाग्राहीले इन्टरनेटको पहुँचमा हुँदा गुनासो पेटिकाको प्रयोग हुन छोडेको हो। मेनुका लम्सालको रिपोर्ट। कुनै समय सेवा दिएपछि सेवाबारे सेवाग्राहीको गुनासो सङ्कलन गर्ने सजिलो माध्यम थियो गुनासो पेटिका। सरकारी कार्यालयहरूमा राखिएका गुनासो पेटिकाहरू लिखित गुनासोले भरिभराउ हुन्थे। तर पछिल्लो समय त्यस्ता पेटिकाहरू प्रयोगविहीन अवस्थामा छन्। सूचना र प्रविधिको प्रयोग बढेपछि गुनासो पेटिकाको प्रयोग हुन छाडेको हो। काठमाडौँका अधिकांश सरकारी कार्यालयहरूका पेटिकाहरूमा लिखित गुनासो भेट्ने मुस्किल छ। एकातिर पेटिकाहरूमा गुनासो गर्न झन्झटिलो प्रक्रिया छ भने अर्कोतर्फ गुनासोहरूको सुनवाई ढिलो हुने र हुँदै नहुने कारणले पनि यसतर्फ सेवाग्राहीको चासो कम हुँदै गएको पाइन्छ। सुरुमा महिना खोल्दाखेरि एउटा पनि त्यो गुनासो पेटिकामा नआएको कारणले गर्दा हामीले अहिले 6 महिनामा खोल्दाखेरि एउटा परेको थियो। त्यसले गर्दाखेरि अहिले डिजिटलाइजेसन भएको कारणले गुनासो पेटिका त्यति प्रभावकारी देखेको छैन। नागरिकप्रति उत्तरदायी बन्न साथै सेवाग्राहीको गुनासो तथा सुझाव अवलम्बन गरी सेवा प्रवाहमा प्रभावकारिता ल्याउन हरेक सरकारी तथा गैर सरकारी संस्थाहरूले गुनासो पेटिका राख्ने गर्छन्। अहिले ती पेटिकाहरू महिनौसम्म तालचा लगाएर राख्ने गरिन्छ। गुनासो सङ्कलन नभएपछि पेटिकाहरूमा माकुराको जालो लागेको छ। सूचना तथा प्रविधिको पहुँच आम नागरिकसम्म पुगेकाले उनीहरूले सहजै टेलिफोन र कार्यालयमै पुगेर गुनासो गर्ने गरेका छन्। यसका साथै सरकारले गुनासो गर्नकै लागि विभिन्न विकल्पहरू समेत दिएको छ। हाम्रो वेबसाइटमा प्रत्येक पदाधिकारी कर्मचारीको फोन नम्बर सहितको विवरण हुन्छ। जोसँग सम्बन्धित छ उहाँहरूले सिधै उसलाई फोन गरेर त्यो बारेमा के भएको भनेर सोध्नुहुन्छ र त्यसको तुरुन्तै रेस्पोन्स हुन्छ। सूचना अधिकारीलाई सोध्नुहुन्छ। गुनासो सुन्ने अधिकारी पनि तोकिएको हुन्छ। वेबसाइटमा सूचना अधिकारी, गुनासो सुन्ने अधिकारी, कार्यालय प्रमुख लगायत सबैको नाम, पद र फोन नम्बर सहितको विवरण हुने हुँदा उहाँहरूले त्यो मिन्स प्रयोग गर्नुहुन्छ। एउटा अर्को कार्यालयको मेल वेबसाइटमै हुने भए हुनाले कार्यालयको मेल थ्रु गर्नुहुन्छ। कतिपयले अब सामाजिक सञ्जाल मार्फत पनि गर्नुहुन्छ। र अब कतिपय अवस्थामा के हुन्छ भने अब कसैलाई गुनासो भनेको त व्यक्तिले फिल गर्ने कुरा हो। फिल गर्दा हामीलाई नभनेर कहिलेकाहीँ सिधै यो हेलो सरकारमा अथवा सतर्कता केन्द्रमा अथवा अख्तियारमा पनि गुनासो गर्नुहुन्छ र ती निकायबाट हामीलाई सोधनी भएपछि हामी त्यसको व्यवस्थापन गर्छौँ। हाम्रोमा चाहिँ अब त्यो गुनासो पेटिका चाहिँ राखिएको छ, तर त्यसमा कहिल्यै अब त्यति गुनासोहरू परेको मैले अहिलेसम्म देखाएको छैन। त्यहाँ गुनासो नपरे भने हाम्रो CRMS मा नि गुनासो आउँछ,
अनि त्यो 1137 टोल फ्री नम्बरमा पनि गुनासो आउँछ, त्यसै गरी हेलो सरकार थ्रु पनि गुनासो आउँछ। अनि यता गर्दा हाम्रो चाहिँ काउन्टरमा आएर हामीले उपलब्ध गराएको फर्म भरेर पनि हामी कहाँ गुनासो आउँछ र हामी त्यो गुनासोलाई सम्बोधन गर्छौँ। हाम्रो त्यो संयन्त्र गुनासो सम्बोधन गर्ने छुट्टै संयन्त्र बनाएको छौँ, त्यो संयन्त्रले काम गर्छ। मुलुकमा सूचना तथा प्रविधिले फड्को मारिसकेका बेला वर्षौंदेखि राखिएका गुनासो पेटिका प्रयोग नहुनु स्वाभाविक भएको कतिपय बताउँछन्। तर गुनासो पेटिकालाई लोप हुन नदिई नयाँ ढङ्गबाट यसको प्रयोग गर्नुपर्ने कतिपयको ठम्याइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। सरकारले आजबाट MDMS अर्थात् मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गरेको छ। मुलुकमा भित्रिने मोबाइलको आयात र प्रयोगबालाई व्यवस्थित गर्न यो प्रणाली लागू गरिएको हो। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार अब मोबाइल खरिद गरेपछि अनिवार्य रूपमा MDMS दर्ता गर्नुपर्नेछ। प्राधिकरणले यस प्रणालीमा मोबाइलको IMEI दर्ता निशुल्क भएको भन्दै सबै नागरिकलाई दर्ता गर्न अनुरोध गरेको छ। मेनुका लम्सालको रिपोर्ट। सरकारले सोमबारबाट MDMS अर्थात् मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गरेको छ। मुलुकमा भित्रने मोबाइलको आयात र प्रयोगलाई व्यवस्थित गर्न यो प्रणाली लागू गरिएको हो। यो प्रणाली लागू भएसँगै अब खरिद बिक्री हुने सबै मोबाइल अनिवार्य रूपमा MDMS प्रणालीमा दर्ता गर्नुपर्नेछ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार व्यक्तिगत रूपमा नेपालभित्र आइने मोबाइल आफैले प्रणालीमा दर्ता गर्न सक्छन्। MDMS प्रणालीका लागि प्राधिकरणले सञ्चालनमा ल्याएको वेबसाइट mdms.nta.gov.np मार्फत मोबाइल दर्ता गर्नुपर्नेछ। मोबाइल दर्ता गर्दा राहदानी तथा नागरिकता र बोर्डिङ पास अपलोड गर्नुपर्नेछ। प्राधिकरणका अनुसार चोरी भएका मोबाइल सहजै पाउन सकिने, गुणस्तरीय मोबाइल मात्रै भित्र्याउने, मोबाइलको अवैध आयात लगायत कम हुने उद्देश्यले यो प्रणाली सुरु गरिएको हो। के फाइदा हुन्छ भन्दाखेरि चोरी निकासी भएर यो मोबाइलहरू हरायो भने छिटो पाउने अवस्था हुन्छ। अपराधिक घटनाहरू घटेको खण्डमा दोषीलाई पत्ता लगाउन सजिलो हुन्छ र यो कम गुणस्तरको मोबाइल पनि आयात नहुने हुनाले गुणस्तरीय मोबाइल प्रयोग गर्दाखेरि यसबाट हुने फाइदाहरू आम नागरिकले प्राप्त गर्न सक्छन्। गुणस्तरहीन मोबाइल प्रयोग गर्दाखेरि जुन स्वास्थ्यलाई असर पर्ने अवस्था थियो त्यसबाट बच्न सकिन्छ। प्राधिकरणका अनुसार दर्ता नभएका मोबाइलहरूमा दूरसञ्चार कम्पनीका सबै सेवा बन्द हुनेछन्। त्यस्ता मोबाइलको नेटवर्क लक गरी सेवा बन्द गरिने प्राधिकरणले जनाएको छ। व्यक्तिगत रूपमा नेपाल ल्याइएका मोबाइल भने 15 दिनसम्म दर्ता नगरी चल्नेछन्। त्यसबीचमा मोबाइल दर्ताका लागि प्राधिकरणले सन्देश पनि पठाउनेछ। उक्त समयसम्म दर्ता नभए मोबाइल आफै नेटवर्क लक हुनेछ। नेपालमै मोबाइल खरिद गर्नेको हकमा भने त्यो मोबाइल प्रणालीमा दर्ता भएको छ या छैन यकिन गरेर मात्रै खरिद गर्न प्राधिकरणको सुझाव छ। यसमा चाहिँ IMEI नम्बर चाहिँ हुन्छ, प्रत्येक मोबाइलमा IMEI नम्बर हुन्छ। त्यो नम्बर चाहिँ सम्बन्धित सेवा प्रदायक जस्तै NTC अथवा एनसेलको सिस्टममा त्यो नम्बर चाहिँ IND रजिस्ट्रेसन भएको हुन्छ र व्यापारीहरूले किनेर ल्याउँदाखेरि पनि प्रत्येक IMEI नम्बर चाहिँ दर्ता गरेको हुन्छ। त्यो दर्ता गरेको नम्बर मात्रै चलोस्, IMEI नम्बर दर्ता भएको मात्रै चलोस् भनेर यो MDMS प्रणाली ल्याइएको हो। सरकारले MDMS प्रणाली दर्ता निशुल्क गरेको छ। कम गुणस्तरीय मोबाइल आयात बढेको तथा अवैध आयात हुँदा ठूलो मात्रामा राजस्व चुहिने भन्दै झण्डै 5 वर्ष अघि यो व्यवस्था लागू गर्ने घोषणा गरेको थियो। तर कहिले उपकरण आउनमा ढिलाइ त कहिले सर्वसाधारणको आलोचनाका कारण कार्यान्वयनमा ढिलाइ हुँदै आएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि टर्की चुनावको हालसम्मको नतिजा अनुसार कुनै पनि उम्मेदवारले 50% मत कटाएनन्। दोस्रो चरणको मतदान हुने सम्भावना। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा सङ्कटा र हिमालयन शेर्पाको बराबरी। मछिन्द्रले खुमल 4लाई 3-0 गोल अन्तरले हराए। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
टर्कीमा भएको चुनावको एक दिनपछि वर्तमान राष्ट्रपति रेसेप तैयब एर्दोगानले आफू दोस्रो चरणको चुनावका लागि तयार भएको बताएका छन्। आइतबार टर्कीका 6 करोड बढी मतदाताले आगामी 5 वर्षका लागि 600 सांसद र राष्ट्रपति चयनका लागि मतदान गरेका थिए। मतदानमा करिब 97% मतगणना सकिएसँगै एर्दोगानले 49.49% मत पाएका छन्। उनका प्रमुख प्रतिद्वन्दी केमाल किलिचदारोग्लुले 45 मत पाएका छन्। स्टेरल एलायन्स एटीएका 55 वर्षीय सिनान ओगनले 5.22% र होमल्यान्ड पार्टीका मुहर्रेम इन्सेले 0.43% मत पाएका छन्। राष्ट्रपति पदका कुनै पनि उम्मेदवारले जितका लागि आवश्यक 50% मत प्राप्त नगरेमा दुई मुख्य प्रतिस्पर्धी बीच दोस्रो चरणमा प्रतिस्पर्धा हुनेछ। यो चुनावको नतिजाले एर्दोगानको 2 दशक लामो शासनले निरन्तरता पाउँछ वा वर्तमान कार्यकारी राष्ट्रपति प्रणालीबाट सरकार संसदीय प्रणालीमा फर्किन्छ भन्ने निर्णय गर्नेछ। एर्दोगानका प्रतिद्वन्दी किलिचदारोग्लुले आर्थिक कुव्यवस्थालाई सम्बोधन गर्दै थप प्रजातान्त्रिकरण एवं एर्दोगानको एकल शासनलाई हटाउने प्रतिबद्धता व्यक्त गरेका छन्। समाचारमा अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले वित्त नीति र मौद्रिक नीतिबीच समन्वय आवश्यक रहेको बताउनु भएको छ। सोमबार नेपाल राष्ट्र बैंकको नेपाल राष्ट्रिय कर्मचारी संगठनद्वारा आयोजित अर्थतन्त्रको वर्तमान चुनौती तथा समाधानका भावी कार्यशाला सम्बन्धी कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि सरकार र बजारले वित्त नीति भन्दा पनि मौद्रिक नीतिमा बढी अपेक्षा गरिएको बताउनुभयो। गभर्नर अधिकारीले मुलुकको अर्थतन्त्र रेमिट्यान्समा निर्भर रहेको बताउनुभयो। उहाँले बैंक तथा वित्तीय क्षेत्रमा नीति र नियमनका कारण यो वर्ष बाह्य क्षेत्रमा सहज रहे पनि आगामी दिनमा चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभयो। गभर्नर अधिकारीले सरकारले राजस्व सङ्कलन वृद्धि गर्न करको दायरा बढाउने र मन्चारमा पनि सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। एक खालको संरचनागत सुधार गर्नुपर्ने कुराहरू उठाइरहेका छौँ। त्यसमा समाजमा र अर्थशास्त्रीहरूले पनि उठाइराख्नु भएको छ। हामी अलिकति कतिपय कुराहरूमा परनिर्भर छौँ। आर्थिक विषयमा पनि त्यो परनिर्भरतालाई क्रमशः अन्तर्निर्भरतामा, अर्थात् केही कुरा अहिलेको ग्लोबलाइजेसनमा फुल्ली आत्मनिर्भर भन्ने विषय अलिक गाह्रो हुन्छ, तर हामी प्रति पनि अरू निर्भर हुने कैयौँ आधारहरू हामीसँग छन्। ती कुराहरूमा हामी अन्तर्निर्भरता चाहिँ क्रमशः विकास गर्दै हामी जान सक्छौँ। उहाँले नेपालको अर्थतन्त्रका फरक खालका विशेषता रहेको बताउनुभयो। उहाँले राष्ट्र बैंकले बारम्बार संरचनागत सुधारका कुराहरू उठिरहेको बताउनुभयो। उहाँले नेपालप्रति पनि अन्य देशहरू परनिर्भर रहने धेरै अवस्था रहेको भन्दै मुलुकमा आन्तरिक उत्पादन वृद्धिमा जोड दिनुपर्ने बताउनुभयो। समाचारमा पालो खेल समाचारको। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटा क्लबले हिमालयन शेर्पासँग बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा हिमालयन शेर्पाले सुरुवाती अग्रता लिए पनि कायम राख्न नसक्दा अङ्क बाँड्न बाध्य भएको हो। खेलको 50औं मिनेटमा हिमालयन शेर्पाले अग्रता लियो। विश्वास श्रेष्ठको क्रसमा विदेशी खेलाडी अबायोमी फाकुनलेको हेडर पासलाई म्यानुएल नानाले जाली चुमाउन सफल भएका थिए। 72औं मिनेटमा सुशील राईले आयुष घलानलाई लडाएपछि रेफ्रीले सङ्कटालाई पेनाल्टी अवसर दिलाएका थिए। पेनाल्टीमा आयुषले गोल गर्दै सङ्कटालाई बराबरीमा फर्काएका थिए। यस बराबरीसँगै हिमालयन शेर्पाले 18 खेलबाट 22 अङ्क बनाएको छ भने अर्को टोली सङ्कटाको समान खेलबाट 21 अङ्क भएको छ। लिग अन्तर्गत सोमबार नै भएको अर्को खेलमा साबिक विजेता मचिन्द्रा फुटबल क्लबले रेलिगेसन क्षेत्रको कुमलटारमाथि 3-0 को सहज जित
निकालेको हो। मचिन्द्रको जितमा आन्द्रेस नियाले 1 गोल गर्दा अफिज ओलावालेले 2 गोल गरे। यससँगै मचिन्द्रले जारी लिगमा 18 खेल खेल्दै तालिकामा 30 अङ्क बनाएको छ। यस्तै पराजित कुमलटार समान 18 खेलबाट 17 अङ्कका साथ तालिकाको पुच्छारमा छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त रायमाझीलाई 3 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको अनुमति। पक्राउ पर्नेको संख्या 13 पुग्यो। भ्रष्टाचारमा मुछिएका आफ्ना नेतालाई बचाउन नेताहरू लागेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पराजुलीको आरोप। ठूला दल निकट भातृ संगठनहरूद्वारा विरोध प्रदर्शन। संसदीय समितिको भागभण्डामा नेकपा एकीकृत समाजवादीले भाग पाएन। प्रमुख प्रतिपक्षी दल एमालेका कारण भूमिकाविहीन बन्नु पर्यो। टर्की चुनावको हालसम्मको नतिजा अनुसार कुनै पनि उम्मेदवारले 50% मत कटाएनन्। दोस्रो चरणको मतदान हुने सम्भावना। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा सङ्कटा र हिमालयन शेर्पाको बराबरी। मछिन्द्रले खुमलटारलाई 3-0 गोल अन्तरले हरायो। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।